एलिजाबेथ द्वितीयको नामबाट परिचित बेलायती महारानी एलिजाबेथ एलेक्जान्डर मेरीको जन्म 21 अप्रिल 1926मा बर्केलमा भएको हो। उहाँको नामको पनि एउटा रोचक प्रसङ्ग रहेको छ। महारानी एलिजाबेथकी आमा एलिजाबेथ डचेज अफ योर्क हुनुहुन्थ्यो, जसलाई एलिजाबेथ भनेर चिनिन्थ्यो। यो कारण महारानी एलिजाबेथलाई एलिजाबेथ द्वितीय भनेर चिनिन थालिएको हो। उहाँको जन्म अप्रिल 21मा भए पनि उहाँले आफ्नो अर्को जन्मदिन पनि मनाउनुहुन्थ्यो, तर अर्को जन्मदिन जुन महिनाको दोस्रो शनिबारमा पनि मनाइने गरिन्थ्यो। अप्रिलको समयमा बेलायतमा चिसो हुने हुँदा जुनमा तातो र सुरक्षित हुने भएकोले मनाइने गरेको बताइन्छ। उहाँको मृत्यु 96 वर्षको उमेरमा सन् 2022 सेप्टेम्बर 8मा बालमोरल क्यासलमा भएको हो। उहाँ संयुक्त राज्यकी अधिप तथा राष्ट्रमण्डल क्षेत्रको 53 राष्ट्रहरूमध्येको 16 स्वतन्त्र सार्वभौमिक देशहरूको संवैधानिक प्रमुख हुनुहुन्थ्यो। उहाँ ब्रिटिसकी महारानीका साथै चर्च अफ इङ्ल्यान्डको सर्वोच्च गभर्नर पनि हुनुहुन्थ्यो। उहाँले सन् 1992 फेब्रुअरी 6 देखि मृत्यु हुनुपूर्व सन् 2022 सेप्टेम्बर 8सम्म 70 वर्ष बेलायतको महारानीको रूपमा शासन गरी लामो समयसम्म शासन गर्ने कीर्तिमानी बनाउनु भएको छ। बेलायतको महारानीको रूपमा एलिजाबेथले शासन सम्हाल्नुका पछाडि पनि रोचक प्रसङ्ग रहेको छ। महारानी एलिजाबेथ द्वितीयका हजुरबुवा जर्ज फिफ्थका 2 छोरा हुनुहुन्थ्यो, डेभिड र जर्ज। सन् 1936मा हजुरबुवा जर्ज फिफ्थको मृत्युपछि जेठा छोरा डेभिड एडवर्ड 8औँको नामबाट सिंहासनमा बस्नुभयो, तर एडवर्डले अमेरिकी महिला वालिस सिम्पसनसँग विवाह गर्नुभयो। सिम्पसनको पहिलेको सम्बन्ध र धार्मिक झुकावका बारेमा बेलायतमा धेरै विरोध भएपछि एडवर्ड 8औँले सिंहासन त्याग्नु पर्यो। उहाँले सिंहासन त्यागेपछि त्यसको जिम्मेवारी एलिजाबेथका पिता जर्जलाई गयो र उहाँका पिताले ड्युक अफ योर्क राजा जर्ज छैटौँका नामबाट राजा बन्न मन नभए पनि बेलायतको राज सिंहासन सम्हाल्नु भयो। उहाँको पिता जर्ज छैटौँको सन् 1951 अक्टोबरमा मृत्यु भएपछि सिंहासनको जिम्मा उहाँको काँधमा आएको हो। यस पश्चात 70 वर्षसम्म उहाँले बेलायतको गौरवमय शासन सत्ता सम्हाल्नुभयो। महारानी एलिजाबेथसँग धेरै सन्दर्भहरू पनि जोडिएका छन्। एलिजाबेथ कहिले विद्यालय जानु भएन। उहाँ र उहाँकी कान्छी बहिनी मार्गरेटको शिक्षा दरबारमा नै भएको थियो। स्कुल नगए पनि उहाँले धेरै भाषाहरू र बेलायतको संवैधानिक इतिहास पनि राम्रोसँग अध्ययन गर्नुभएको छ। भनिन्छ एलिजाबेथलाई घोडा र कुकुरप्रति निकै मोह रहेको थियो। त्यतिबेला हिटलरको शक्ति तीव्र गतिमा बढिरहेको थियो, तर हिटलरको अधोगमन भयो। दोस्रो विश्वयुद्धको अन्त्यताका सो समय राजकुमारी रहनुभएकी एलिजाबेथ सहायक क्षेत्रीय सेवामा सामेल भई काम गर्नुभएको थियो। त्यहाँ उहाँले कार चलाउन र त्यसको मर्मत गर्न सिक्नु भएको बताइन्छ। महारानी एलिजाबेथको विवाह उहाँका प्रेमी राजकुमार फिलिपसँग सन् 1947 नोभेम्बर 20मा लन्डनको शाही क्याथेड्रल वेस्टमिन्स्टर एबेमा भएको थियो। शाही परिवारमा विवाहपछि प्रिन्स फिलिपले एडिनबर्गको ड्युकको उपाधि प्राप्त गर्नुभएको थियो। उहाँहरूको यो सम्बन्ध 73 वर्षसम्म चल्यो। उहाँहरूको फिलिप तेस्रो, एने, एडवर्ड र एन्ड्री गरी 4 जना छोराछोरी रहेका छन्। यो समयमा एउटा राजकुमारीको रूपमा मात्रै रहनुभएकी एलिजाबेथ क्यान्सरका कारण उहाँको बुबा जर्ज छैटौँको मृत्यु पश्चात बेलायतको महारानी बन्नुभयो। सन् 1952 फेब्रुअरी 6मा उहाँको राज्याभिषेक भयो। सो समयमा उहाँ 25 वर्षको हुनुहुन्थ्यो। यसरी बेलायतको महारानीको रूपमा राज्य सम्हाल्नुभएकी एलिजाबेथले धेरै सङ्कट र कठिनाइको सामना गर्नु परेको थियो। सन् 1956मा इजिप्टले स्वेज नहरलाई राष्ट्रियकरण गरेपछि त्यसलाई रोक्न पठाइएका ब्रिटिस सेनाहरू यत्तिकै फिर्ता भए। बेलायतका प्रधानमन्त्री एन्थनी एडेनले यसका लागि राजीनामा दिने स्थिति आयो, जसले महारानी एलिजाबेथको राजनीति सङ्कटमा परेको थियो। सन् 1957मा महारानीले संसदमा दिएको भाषणमा उहाँले बेलायतसँग जोडिएका राज्य र देशहरूमा एकता कायम राख्ने वाचा गर्नुभएको थियो। सन् 1990 को दशक राजपरिवारका लागि निकै दुःखद रहेको थियो। सो समयमा शाही दरबार विन्डसर दरबारमा भीषण आगलागी भयो। मर्मतको काम शाही खर्च वा बेलायती जनताको पैसामा हुने कुरामा विवाद भयो। महारानी एलिजाबेथले समाधानको उपायको रूपमा बकिङहम प्यालेस दरबारको मर्मतको खर्चका लागि यो दरबार सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गर्नुभयो। यस्तै महारानी र उनका युवराज प्रिन्स अफ वेल्स दुवैले आफ्नो आम्दानीको कर तिर्नुपर्ने राज्य परिवारले घोषणा पनि गर्यो।
सन् 1991 को खाडी युद्धपछि अमेरिकाको भ्रमणका क्रममा अमेरिकी कङ्ग्रेसलाई सम्बोधन गर्ने उहाँ पहिलो बेलायती महारानी पनि बन्नुभयो। महारानी एलिजाबेथले सन् 1992लाई आफ्नो जीवनको सबैभन्दा खराब वर्ष बताउनु भएको छ। उहाँको शासनमा बेलायती शाही परिवारले सामना गरेका सबैभन्दा खराब समयहरू रहेका थिए, जसमध्येको एउटा थियो राजकुमारी डायनाको मृत्यु। सन् 1997 अगस्त 31 कार दुर्घटनामा डायनाको मृत्यु भएपछि यसको लागि बेलायती शाही परिवारलाई दोषी मानियो। सो समयमा राजकुमारी डायना र प्रिन्स चार्ल्स बीचको सम्बन्धमा चिसोपना छाएको थियो। यसले शाही परिवारको इज्जतमा आँच आएको थियो। त्यसैले यो दुर्घटना योजनाबद्ध भएको र महारानीको पनि संलग्नता रहेको भनेर धेरै विरोध र आरोपहरू पनि लागेका थिए। महारानी एलिजाबेथले आयरल्यान्डसँगको ऐतिहासिक तनावपूर्ण सम्बन्ध सुधार्न पहल गर्दै सन् 2011 मेमा आयरल्यान्डको भ्रमण गर्नुभएको थियो। सन् 2014मा स्कटल्यान्डमा बेलायतबाट अलग हुने जनमत सङ्ग्रह भएको थियो। महारानी स्कटल्यान्ड अलग नहोस् भन्ने पक्षमा हुनुहुन्थ्यो र त्यसै भयो। स्कटल्यान्डको अलग हुने प्रस्तावमा आवश्यक समर्थन पुगेन। सन् 2015 सेप्टेम्बर 9मा महारानीले रानी भिक्टोरियाको 63 वर्ष 216 दिन शासन गरेको कीर्तिमानीलाई तोड्दै लामो समयसम्म शासन गर्ने रानीको कीर्तिमानी बनाउनु भएको थियो। महारानीले सन् 1977मा राज्य अभिषेक भएको 25औं वार्षिकोत्सव, सन् 2002मा 50औं वार्षिकोत्सव, सन् 2012मा 60औं र सन् 2022मा 70औं वार्षिकोत्सव मनाउनु भएको थियो। उहाँको कार्यकालमा संयुक्त राज्यभित्र धेरै परिवर्तन भएका छन्, जसमा बेलायती उपनिवेशबाट अफ्रिकाको स्वतन्त्रता, बेलायतको संसदको शक्ति वेल्स, स्कटल्यान्ड, इङ्ल्यान्ड र आयरल्यान्डमा बाँडिने प्रमुख रहेका छन्। 70 वर्षसम्म बेलायतसँगै 53वटा राष्ट्रहरूमध्येको 16वटा स्वतन्त्र सार्वभौमिक राष्ट्रहरूको संवैधानिक प्रमुख रहन सफल हुनुभएकी एलिजाबेथ एलेक्जान्डर मेरी एलिजाबेथ द्वितीय आजको हाम्रो कार्यक्रमको लिडर अफ द विक।